हामीले यस भिडियोमा कन्केभ मिररको फोकल लेन्थ पत्ता लगाउन गइरहेका छौं। त्यो भन्दा पहिला कन्केभ मिररले बनाउने वास्तविक उल्टो आकृतिलाई पर्दामा पारेर हेर्छौं। त्यसको लागि फोटोमा देखाए झै अप्टिकल बेन्चमा वस्तुको रूपमा बलिरहेको मैनबत्ती, पर्दाको रूपमा बाक्लो सेतो कागजको टुक्रा र कन्केभ मिररलाई फिट गर्छौं। अनि त्यसपछि कोठालाई अँध्यारो बनाई मैनबत्ती बालेर मिरर र पर्दाको दूरी मिलाउँदा पर्दामा उल्टो मैनबत्ती बलेको मजाले देख्न सकिन्छ, जुन हामी भिडियोमा हेर्दैछौं। यो भिडियोमा मैले अघि भने झै अप्टिकल बेन्चमा मैनबत्ती, मिरर र पर्दा फिट गरेर राखिसकेको छु, जहाँ पर्दामा उल्टो मैनबत्ती बलेको मजाले देख्न सकिन्छ। यसरी कन्केभ मिररले उल्टो र वास्तविक आकृति पर्दामा बनाउन सक्छ भन्ने बुझिसकेपछि हामीले अब सोही कन्केभ मिररको फोकल लेन्थ पत्ता लगाउन गइरहेका छौं। त्यसको लागि अब्जेक्ट निडल, कन्केभ मिरर र इमेज निडललाई फोटोमा देखाए झै अप्टिकल बेन्चमा फिट गरौँ। यति गरेपछि मिररबाट अब्जेक्ट निडललाई हेर्ने प्रयास गरौँ। यसरी हेर्दा अब्जेक्ट निडल प्रष्ठसँग नदेखिएमा आँखालाई दायाँ-बायाँ, तलमाथि तथा अघि पछि लगी प्रष्ठसँग हेरौँ। सही इमेज डिस्टेन्स पत्ता लगाउन लेन्समा देखिएको अब्जेक्ट निडल र हामीले राखेको इमेज निडललाई तुलना गरेर हेरौँ, जसको लागि हामीले हाम्रो आँखालाई तलमाथि, दायाँ-बायाँ र अघि पछि गरेर हेर्नुपर्ने हुन्छ। यसरी हेर्दा उल्टो देखिने अब्जेक्ट निडल र सुल्टो देखिने इमेज निडलको टुप्पोको पोजिसन परिवर्तन हुनु हुँदैन। यदि परिवर्तन भएको छ भने त्यसलाई प्यारालक्स इरर भनिन्छ, जुन हटाउनु आवश्यक छ। यहाँ मजासँग प्यारालक्स इरर देख्न सकिन्छ। प्यारालक्स इरर हटाउन हामीले मिररमा अब्जेक्ट निडल हेर्दै इमेज निडलको दूरी अघि पछि गर्यौं। अब हामीले प्यारालक्स इरर हटेको भिडियोमा मजासँग देख्न सक्छौं। यहाँ जुन कोणबाट हेर्दा पनि अब्जेक्ट निडल र इमेज निडलको टुप्पो एकै ठाउँमा देख्न सक्छौं, तसर्थ यति बेलाको इमेज निडलको दूरी नै वास्तविक इमेज डिस्टेन्स हुन्छ, जुन हाम्रो नापमा 49.5 सेन्टिमिटर रहेको छ। माथिको नाप हामीले अप्टिकल बेन्चको स्केलबाट लिएको हो। अब हामीले यसलाई यसरी तालिकामा भरी लेन्सको केन्द्रीकरण दूरी सजिलै पत्ता लगाउन सक्छौं। यो भिडियोको डकुमेन्टेसन तपाईले डिस्क्रिप्सनमा रहेको लिङ्कबाट भेट्नुहुनेछ।